अब व्यापारी आयो अनि उसले चाहिँ पहिला 60 रुपियाँ किलो भन्छ, बजारमा 100 रुपियाँ किलो भइरहेको छ। यो हामीहरूलाई त्यही हो, अब ठुलो रूपमा उत्पादन गर्छु भन्नु गर्नु, अनि अब त्यो बेच टिफनको लागि हामीलाई चाहिँ के हो समस्या भने त्यही कुरो राख्नु चाहेँ। कृषक अनि उहाँहरूले भने हाम्रो नगर प्रमुखज्यूले भने चाहिँ हाम्रो समस्या भनेकै त्यही हो, उत्पादन गरिन्छ अनि बेच्ने बेलामा अनि हामीले ल्याएर व्यापारीलाई दियो, अब 20 रुपियाँ कसरी भन्दा दिँदैन, हामी त्यहाँ उम्मिँदा उम्मिँदै उनले 80-90 रुपियाँ बेचिदिन्छ। एउटा समस्या नै त्यही नै छ। अनि गाउँमा कतिपय तरकारीहरू पुगेर गएका छन्, त्यसलाई पनि कार्यक्रमले उठाएर ल्याइदिनु बेचिदिने, इस्कुस पुगिया छ, फर्सी पुगिया छ, फर्सीका मन्डाहरू कागतीले चिजहरू जति गाउँमै पुगेर गएको छ। अब त्यो हामीले इस्कुस बेच्न आउने 2 रुपियाँ किलो भन्छ, फर्सी 2 रुपियाँ किलो भनिदिन्छ, अब 2 रुपियाँमा दिन भन्दा त भैँसीलाई खुवाउने अथवा काटेर फालिदिने भन्छ। ऊ पनि त एउटा उत्पादन हो नि कृषकको। समस्या भनेको यही नै छ कि यो बिचौलियाले हामीले काम गर्ने जाँगरै मरिया छ। सबभन्दा बढी गुणस्तर चाहिने बिउ बिजनमा हो, कुनै पनि एग्रोबाट बिउ किनेर लगाइन्छ, तपाईँको भक्तपुर लोकल काँक्रो भनेर किनेर लगाइन्छ, इन्डियाको हरियो खिरा पर्छ, मनिसाको टमाटर भनेर ल्याइन्छ, कहाँको त्यो लोकल जस्तो सानो सानो फल्ने टमाटरको बिउ हुन्छ त्यो मनिषा भनेको टमाटरमा। सबभन्दा पहिला त राज्यले बिउ बिजनको गुणस्तर र एकरूपतामा चाहिँ लगानी गरिदिनु पऱ्यो, कृषकलाई लगानी गर्नु पर्दैन, बिउ बिजनमा लगानी गरिदिनु पऱ्यो, त्यसपछि बजारमा पनि लगानी गरिदिनु पऱ्यो। जुन किसानले उत्पादन गरेको उत्पादित वस्तु हो त्यो बजारसम्म सहसित जाओस् र यथोचित मूल्य चाहिँ किसानले पाओस्। मैले भक्तपुरी लोकल भनेर एक पत्ता काँक्राको बिउ लगाएर त्यत्रो मेहनत गरेर रोपेँ, पुरै यत्र यत्र डल्ले काँक्रा फल्दियो, त्यसको क्षतिपूर्ति कसले दिने त मलाई? हस्त, मेरो नाम चित्र प्रकाश ग्यारेन्जी, वाली नगरपालिका 5, म बाख्रा पालक कृषक। मैले अलिकति केही कुरा भन्न चाहन्छु तपाईँलाई, अब धेरै समय पनि लिनु साथीहरू हुन्छ, के छ जहाँ राज्यले चेन्जिङ आउनु पऱ्यो, चेन्जिङ नै छैन, त्यो चेन्जिङ ल्याउने वातावरण मलाई तपाईँले कसरी दिनुहुन्छ? मलाई मात्रै होइन यहाँ तमाम छ नि साथीहरूलाई, उहाँले स्वागत छ नि, मन्तव्य छ नि, मिठो गर्नुभयो, त्यसलाई चेन्ज कसरी ल्याउने? त्यसलाई चाहिँ त्यो बिमा छ एउटा, त्यो बिमा चाहिँ गरिदिइसकेको छ, 150 कति लिन्छ, अनि त्यसपछि त्यो मऱ्यो भनेर म 10 पालि जानुपर्छ, कृषक त धर्न भ्याउँदैन नि त। यी धेरै कुरा छन्, यी धेरै कुरालाई चाहिँ कमसेकम एउटा हामी सबैको मास्टर माइन्ड अथवा चाहिँ हामी सबैको चाहिँ एउटा काम गर्ने चाहिँ इच्छा शक्ति यो वातावरण चाहिँ नि छैन, यो चाहिँ जिरोबाट अलिकति थप यो राज्यले चाहिँ यस्तो किसिमको केही चाहिँ सङ्घ संस्थाले गरेको छ, धन्यवाद दिन्छु। मेरो एउटा अनुरोध के छ भने, कुन ठाउँमा कस्तो किसिमको फसल लगाउँदाखेरि राम्रो हुने भन्ने कुराको चाहिँ कृषि प्राविधिकको अभावमा हामी अन्यलमा परेका छौँ, त्यही चाहिँ मेरो समस्या। म हरियाली कृषक समूहमा आबद्ध रहेर सरकारी नोकरीले गएको छु, र हाम्रो गुनासो के भन्दा, हामी उत्पादन गरेका छौँ, बजारसम्म ल्याएका छौँ, बजारमा ल्याउँदा हामीले 20-25 रुपियाँ किलोमा तरकारी बेचिया छौँ, हाम्रै सामान्य त्यो 50-60 रुपियाँ किलोमा बिक्री भइरहेछ, त्यो देख्न अलिकति असह्य पनि हुँदो रहेछ, त्यसको बजारीकरण मेरो नाम हिमबाल खवास, वालिम चौध पेरा खाना, अहिले तपाईँ तरकारी खेती गर्न लागेको 12 वर्ष भयो र बाख्रा पनि छ मैले, मलाई किसैको समस्या छैन, मलाई एउटाको समस्या मात्रै मलाई चित्त दुखेको दुखेको छ, अब मैले यो वालिम बजार जस्तो चाहिएको छ त्यस्तै फल उत्पादन गरेर मेरो बिक्री पनि भइरहेको छ, अनि मलाई केको समस्या, जहाँ तालिममा गयो अर्ग्यानिक भन्छ, नेपाल सरकार आफैले अर्ग्यानिक चाहिँ उत्पादन गर्न बिचारी उत्पादन सकिया होइन, हामी किसानले कसरी अर्ग्यानिक गर्ने, त्यसमा ठुलो समस्या पर्छ। अब अर्ग्यानिक खुर्सानी हालेर हुन्छ, हामीले टमाटरलाई लगाइरहेको हुन्छ, हामीले धेरै क्षेत्रमा लगाएकोलाई हामी आफैले बिसादी बनाउन गाह्रो हुन्छ, अब हामी आफैले बिसादी पनि हामी आफै बनाऊ, अर्ग्यानिक पनि हामी आफैले बनाऊ, छर्न पनि हामी आफै अर्ग्यानिक छरौँ भन्दा, नेपाल सरकारले चाहिँ दुनियाँभरको रातारात चाहिँ बिसादी चाहिँ हाई क्वालिटी भित्राएको भित्रै छ, अनि जहाँ ठुल्ठुला तालिममा गएर अर्ग्यानिक गर्न पर्छ है, अरे सरकारले
विषाली भित्राउने, हामी कृषकलाई चाहिँ अर्ग्यानिक गराउनु पर्छ अरे भनेपछि कहाँ सम्भवको सम्भव हो। मैले 10 वर्ष भयो मैले तालिममा कति गरेँ, मैले जस्तो सरले भन्नुहुन्थ्यो कि मलाई जस्तो बजारले मागेको छ त्यस्तै उत्पादन गर्नुपर्छ, त्यो पनि गरेँ मैले। मैले बिचौलियालाई दोष पनि लाउँदा, मैले अमिता टमाटर लाउँछु डल्लो भन्दा मेरो 10-15 रुपियाँ महँगो जान्छ, अहिलेसम्म मैले एउटा किलो कुहिरो पनि फाले होइन। अब बुटोलाएर चाहिँ 20 रुपियाँमा आएछ भने मेरो 35 रुपियाँमा मेरो टमाटर लिइदिनुहुन्छ। मलाई के सम्मत भयो भन्दा, अनि अर्ग्यानिक अरे, अनि हाम्रो यो वालिङ क्षेत्रमा अर्ग्यानिक खाने मान्छे पनि मैले देख्दिनँ है, त्यति धनी मान्छे हामी वालिङ बजारमा छैनौँ कि, भैरवमा पठाउन सक्दैनौँ। अनि हामीले अर्ग्यानिक खेती गरेर हामीले चाहिँ कसरी जीवन निर्वाह गर्ने, म 10-12 वर्ष भयो भने तरकारी खेती गर्न लागेको, अहिले पनि हजुरको मेरो एक दिनमा 7-8 क्विन्टलसम्म मैले टमाटर एक बालिङ बजारमा बेचेँ, अनि मलाई समस्या त्यसको हो। अनि विषाली अत्याधिक खेती आएर प्राविधिक खर लेखेर दिनुहुन्छ, त्यही प्राविधिक चाहिँ हाम्रोमा गयो विषाली छर्क्या भन्नुहुन्छ, ल हेर्नु त कति ठुलो समस्या छ। अनि त्यो कुहिएर जान, यो सामान्य त यो कुहिएर जाँदा लामै कुहिएर जान्छ, त मान्छे पनि मरेर जान्छ। र गत साल मैले चाहिँ के विचार गर्नको लागि करेला उत्पादन गरेँ र मार्केटमा लिएर आएँ, बुझेँ पनि एक दुई ठाउँ सोद्धा कति आइदिनु, 10 धेरै थिएन मसित, 20 किलो सुन्तला झोलामा बोकेर मैले लिएर आएको थिएँ, सुन्तला होइन करेला लिएर आउँदाखेरि उनीहरूले बेचेँ 50-60 रुपियाँ किलो सबैको थियो त्यतिखेर, 50-60 रुपियाँ किलो बेचिरहेको, मैले कहाँ 10 रुपियाँ ल्याउनु भाउ नै छैन भनेर त्यसले भने, मैले दिन्न मैले फाल्छु भने, अर्को ठाउँ लिएर जाँदाखेरि मैले चाहिँ 20 रुपियाँ किलो करेला मैले छोडेर आएँ, त्यहाँबाट मलाई चाहिँ गर्न मन पनि लागेर यस्तै रहेछ, मैले गाउँमा अलिअलि उत्पादन भएको थिएँ गाउँमै बाँडिदिएँ। र बजारको रेट चाहिँ हजुरहरूले चाहिँ अब चाहिँ रेट राखिदिनु पऱ्यो, किसान मर्न भएन, हामीले उत्पादन गरिन्छ हरेक, त्यहाँ पनि मिहिनेत छ नि, किसान जतिखेर पनि त्यहाँ जान्छ, अघि भाइले भनिहाले आज गएको छ हेरिहाल्छ, भोलि गएको छ पानी आएको त बिग्रिहाल्छ, र मार्केटमा लाने 10 रुपियाँ किलो 20 रुपियाँ किलो भन्छ, हाम्रो त लगान नै उठ्दैन कि। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ बजार सहजीकरणमा चाहिँ ध्यान पुग्छ। 4 नम्बर, म चाहिँ एउटा व्यावसायिक बाख्रा पालक कृषक प्लस सुन्तला कृषक, समस्या भनेको हाम्रो पर्नु भनेको बजारीकरण आयो, दोस्रोमा भनेको हामीले चाहिँ जस्तो म पशु व्यवसायमा म लागिरहेको छु, म अहिलेसम्म लगभग 4 वर्ष भइसक्यो पशु व्यवसायमा लागेँ बाख्रा पालन, तर कृषि त्यो पशु प्राविधिक भनेर अहिलेसम्म मेरो घरमा टेकेको पनि छैन। म चाहिँ अब जस्तै मान्नुहोस् पिपिआर भ्याक्सिन भन्छ, पिपिआर भ्याक्सिन मैले चाहिँ हाम्रो वार्ड नगरपालिकाबाटमा सेवा पनि पाएको छैन, मैले प्लस पिपिआर भ्याक्सिन बाहिरबाट चाहिँ समस्या छ भनेर, त्यो चाहिँ सहजीकरण गरिदिनु हो भने हामीलाई पनि केही हौसला हुन्थ्यो, हामी पनि केही अगाडि बढ्न सक्थ्यौँ, यही नै हो। हुन त यो कृषकमा लाएर म पनि 4 वर्ष जति र केही अलिअलि फलेको, अब बजारमा ल्याएर फाल्दाखेरि मेरै आँखाले मैले 30 रुपियाँ दियो भने 60 रुपियाँ भर्खरै उसले दिन्छ, त्यो दुःख लाग्छ मलाई। अनि हाम्रो बजार हो अलिकता राम्रो भइदिए हुन्थ्यो भन्ने त्यति हो। घरमा नै चल्ला अन्डा उत्पादन गरेर चल्लाको ओथालो राखेर चल्ला उत्पादन गरेर मैले 5-6 वटा देशी कुखुराबाट 500 वटा कुखुरासम्म पार्न तत्पर भएको छु, र त्यसमा बजारको खासै समस्या त परेको छैन मलाई। गाउँमा अब त्यस्तै हो, माथि टुप्पोमा छ गाउँबाट तल बजार झर्न वालिङ झर्न हामीलाई निकै टाढा हुन्छ, गाउँमा अब तरकारी गरेर लगायो अनि त्यत्तिकै दिए खाने अनि पैसा हालेर कसैले लिन खोज्दैन, अब हामीलाई बजार भाव झर्न अब एक दिनकै बाटो लाएर वालिङ झर्नुपर्छ। अहिले पनि मेरो लगभग 12-15 वटा रुख छ सुन्तलाको, सुन्तला पनि नबिकेर मैले 70 रुपियाँसम्म दिन्छु भन्दा पनि मानेन, 50 रुपियाँमा दिए लाग्छ हामीले लान्न भने भयो, त्यत्तिकै भयो मैले कुहिन्छ सुन्तला त्यत्तिकै खाले खान्छ भनेर त्यत्तिकै लाग्दा
मिर्मीबाट अथवा जाने गाडी एक हाइस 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 भरी मान्छे गएर फर्किँदाखेरि अनि सुन्तला कति हो भन्दाखेरि मैले 70 रुपियाँमै दिन्छु दाई भन्दाखेरि ल हामी 70 रुपियाँमा भने नि लान्छु भनेर दुईवटा रुख सबै रित्याएर बल्ल सुन्तला पनि अहिलेदेखि सुन्तला पनि सकियो त्यो पोहोरदेखि मैले तरकारी खानेले कुखुरा त बिग्रिएको छ पर्यटन क्षेत्र भएको हुनाले सुन्तला के अरे कुखुरा चाहिँ महिनामा दुई तिनचोटि पर्यटनहरू आउँछन् त्यतिखेर कुखुरा पालै पालो सबैको पालै पालो कुखुरा जान्थे एउटाको मात्र जान्न अब त्यत्रो छ्याता 77 घर छ सबै होमस्टे हुनाले आज आयो दुइटा तिनवटा एउटाको काट्यो अनि अर्कोचोटि अर्को काट्ने त्यस्तो गर्दा पाले पालो गर्दाखेरि बजार भाउ नै दुःख छ हाम्रो त्यही भएर मैले तरकारी खेती गर्न छोडिदिएँ पोहोरदेखि झलुङ्गेमा हो हामीले तरकारी खेती गरेका छौँ उही भाउ चाहिँ पाइँदैन अब दुःख गरौँ बेच्ने बेलामा 20 रुपियाँ 25 रुपियाँ भनिदिनुहुन्छ अहिले यति बेला त अब साइजु छ के अब 15 दिनमा निस्कन्छ हाम्रो अब निस्किने बेलामा 30 रुपियाँ भन्छन् 25 रुपियाँ भन्छन् अब दुःख गर्ने हो व्यापारीहरूले उहाँहरूले धेरै नाफा कमाउनुहुन्छ हामी त जानु त त्यसै छ अब तरकारीको बारेमा बजार भाउ र हाम्रो भाउ हाम्रो दुःख पनि बुझ्दिन बुझिदिनु भयो हामीलाई त्यही छ जाति तरकारी त अब गरिरहन्छ ल तरकारी खेती गर्न थालेको त धेरै भयो पहिले पहिले हामीले पनि अलिक धेरै गरेका थियौँ बजार भाउ नपाइने झलुङ्गी बजार हाम्रो नजिकको क्षेत्र भनेको झलुङ्गी हो झलुङ्गीमा लिएर आउँदाखेरि अर्थात् त्यो गाडीमा पठाउँदा त्यो गाडीलाई दिने भाडा आफ्नो भाडा गर्दा त्यो तरकारी हामीले जति धेरै ल्यायौँ भने पनि हामीले फर्केर जाँदा 1 रुपियाँ घर लान पाइँदैन गाउँको समस्या भनेको त्यही हो अब दिए खाने नदिए नखाने भनेर एकपटक 7 क्विन्टल मेरो 7 क्विन्टल अर्को दाजुको अनि दिदीको 3 जनाको साथ साथ 21 क्विन्टल भन्दा होइन 300 क्विन्टल बन्दा थियो त्यो बन्दा हामीले यहाँ वालिङ स्याङ्ज्या पोखरा भुटोल सबैलाई खबर गर्दाखेरि ऊ 5 रुपियाँ 10 रुपियाँ भन्ने कुरा भयो हामीले त्यसै कुहाएर भैँसीले हालिदिएर त्यो सबै भैँसीले खानेकुरा पनि भएन खालियो काँक्रा लगाएको पनि त्यस्तै भयो अहिले गत साल पनि काँक्रा लगाएको राम्रो उत्पादन भएको थियो मेरो लगभग 50,000 काँक्रा उत्पादन भएको थियो बिक्री गरेको भनेको जम्मा 10,000 50,000 10,000 बिक्री हुनु मान्छे त अरू सबै घाटामा गयो अहिले काउली लगाएको पनि एक प्याकेट काउलीमा 3 थरी बिउ निस्क्यो एउटा निस्क्यो यही मैले लगाए भोलि जत्रै त्यो सबभन्दा छिटो निस्क्यो अर्को निस्क्यो ठिक 1 किलो 1.5 किलो त्यो ठिकै माने मैले अब यो सिजन अनुसारको यो ठिकै हो भने अहिले निस्किरहेको छ फेरि बाँकी रहेको त्यही एक सबै एउटै बियाडमा एउटै उसबाट लगेर नर्सरी गरेर रोपेको बिरुवा अहिले निस्किरहेको छ अहिले 5 किलो 7 किलो 3 किलोबाट कमी त छैन अहिले फेरि भनेपछि त्यो बिउ पनि कति मिक्स एकै थरी भए पनि त एउटै लटमा निस्किन्थ्यो फेरि अर्को लगाउनु पाइन्थ्यो त्यहाँ अब अर्को लगाउनु पनि पाइया छैन अहिले अब बन्दा टर्मै भइराखेको छ कता दिने पलाइदिने के गर्ने भन्ने समस्या भइराखेको छ गरम कि नगरम टमाटर त्यस्तै भइरहेको टमाटर भत्किए कि त बनाउँदै थालिनँ किन भन्दा अब केही गर्नु परेन भाउ पाइने रहेछ आफूलाई खानु थोरै गरे भयो भनेर त्यो टनेलको पनि मैले कुनै विकल्प खोलेकै छैन अब कहीँबाट तपाईँहरूले सहयोग गरेर त्यो हुन्छ भने गरिन्छ अहिले खासै अब त्यो बजार व्यवस्थापन नहुँदासम्म गरिँदैन अब बाख्रातिर सुरु गर्नुपर्छ कि भनेर बाख्राको सङ्ख्या बढाउँदैछु गर्नलाई बाख्रा र कृषि तरकारी सम्बन्धित सकिन्छ तर पनि यस्तै यस्तै अवस्था हो भने अब यो तरकारी जान्ने वस्तुहरू त छोड्नुपर्छ कि जस्तो लागिसकेको छ हालवाले नगरपालिका 12 म नमुना कृषक जुन हामीले भोग्नुपर्ने जान्नुपर्ने कुराहरू मैले त पहिला त केही जानेको पनि थिइनँ जुन दिन हाम्रो दैलो सुहाएको 5-5 किलो 6 किलो पनि सङ्कलन गरियो एउटाले त बजार भाउ बुझ्न सकिन्छ सजिलो हुन्छ नाममा 4 किलो उत्पादन गरेको लागि त्यसको पैसाले त घरमा जे चिजको आवश्यक छ जस्तै 4 किलो काउली छ उसको घरमा नुन छैन भने म कहाँ ल्याएर मसँग पैसालाई उसले नुन खान त सक्यो नि भन्ने माध्यम गराएर समूहमा मिटिङहरू राखेर पनि हामीले सबै गाउँमा जानकारी गरायौँ यहाँ अब आजको ट्रेनिङ जस्तै अरू ट्रेनिङबाट गएर पनि गाउँमा नबुझेका दिदीबहिनी दाजुभाइ बुवाहरूलाई पनि हामीले राम्रो भनेको आज पहिल्यै किनेर खाइराख्नेहरूले 5 किलो भए सिजनको बेलामा कसोबाट किनेर खाने माध्यम गर्ने अहिले एउटा त्यो राम्रो बसिहाल्छ देश
अनि अहिले मैले आफैले गाउँको तरकारीहरू सबै सङ्कलन गर्छु भनेर पसल पनि खोलेको छु गाउँमै। बजार आउनु त हाम्रो पनि 50-60 रुपियाँ भाडा लाग्छ, बाँडेर झर्नलाई वारिङलाई अझै 70-80 लाग्छ, पठाउँदाखेरि त हामीले पाउँदैनौँ। अहिले हालै मैले तरकारी सङ्कलन गरेर उहाँहरूकोबाट म आफैले सङ्कलन गरेर राखेँ पसलमा। पसलमा राख्दाखेरि बाँडेरीबाट पठाइदिनु भएछ गाउँतिर 30 रुपियाँ किलो 35 रुपियाँ किलो बन्दा पठाउनु भएछ। हाम्रो अर्ग्यानिकको 60 रुपियाँ कटिराखेको थियो खत्तरै। अब त्यो 35 रुपियाँ 30 रुपियाँ गएपछि त गाउँकोलाई त थाहा छैन कुन क्वालिटी कस्तो छ भन्ने। अब त्यो बन्दा आज काटेर भोलि पकाउनु भएको छ, त्यो जम्मै सेतो फ्रिज निस्केर त्यो भोलि पकाउन फ्रिज नभएको घरमा पकाउनै योग्य हुन्न अहिले जाडो समयमा पनि। भनेपछि त्यहाँ कति मिसादी करेक्ट भएको छ। म आफैले पनि उहाँहरूले पनि जैविक मिसादी बनाउँछन्। उहाँ अर्जुन सरहरूले अंशुला मिसहरू गएर मेरोमा एक गाडी मेरो अदुवा मात्रै थियो, अनि मैले त्यो गाडीलाई दिने भाडासँगै पाएँ। भनेपछि मेरो मिहिनेत त अब चैतदेखि चैतमा लगाएर मङ्सिर पुसमा खन्ने अदुवाको कति मिहिनेत भयो। हामीले त बजारभन्दा त बरु एक बजारको लगेर दुःख सुख एक दिन मेलामा गएर 300 रुपियाँ ल्याएर बजारबाट किनेर खाँदा हामी फाइदामा गयो त्यो यसरी हेर्ने भने त। मेलामा गएको त बेलुका त पक्कै पानी छैन, त्यो त हाम्रो त एकदम खातामा बस्ने जस्तो भयो नि त। हो त्यस्तो कुराबाट हामीहरूलाई वञ्चित नहोस्। हामी जसरी गर्न हामी अगाडि बढेछौँ, हाम्रो मिहिनेत सबैहरू राखेछौँ। त्यही किसिमको सबै त कोही कुनै संस्थाहरूले पनि गर्दैन हौसला पर्दा। वर्ष पहिलेदेखि तरकारी खेती गरेँ, तरकारी खेतीको चाहिँ बजार भावमा आउन सकिएन र बाख्रा पालन गर्छु अहिले। अनि 100 बेर्ना सुन्तला 100 बेर्ना निम्बु लगाएकी छु र मैले सुन्तला कस्तो ठाउँमा लगाएछु जहाँ हुन्छ नि हुँदैन म आफूलाई थाहा छैन। यसको लागि परीक्षण भएको छ मेरो र विशेष यो नगरपालिकाले माटो परीक्षणको व्यवस्था गरिदियो र जुन हामीले अर्ग्यानिक तरकारी भनेका छौँ, हामीले अर्ग्यानिक खेती गरेका छौँ, यो अर्ग्यानिक हो भनेर किसानले चिन्न सकेको छैन। यो अर्ग्यानिक हो भनेर चिन्नको लागि अर्ग्यानिक खेतीमा अर्ग्यानिक तरकारीहरूमा ट्याबको व्यवस्था होस् भन्दै मेरा दुई